दर्शक नमस्कार प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति चयन हुने बताएका छन् पार्टी कार्यालयमा बिहिबारदेखि सुरु भएको स्थायी कमिटी बैठकमा उनले संसदमा दुई दल बाहेक सबैले विश्वासको मत दिएकाले राष्ट्रिय सहमति गर्नुपर्ने जिम्मेवारी आफ्नो काँधमा आएको ब्रिफिङ गरे संसद सहभागी लगभग सबै दलले विश्वासको मत दिएको अवस्थामा यस्तो अवस्थामा सबैलाई मिलाएर लैजाने कार्यभार म आएको छ त्यही भएर राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति गर्नुपर्छ भन्ने जोड मैले सत्ता गठबन्धनमा गरेको छु बैठकमा प्रचण्डले भने उनले राष्ट्रिय सहमतिमा जोड दिँदा गठबन्धनभित्र केही असन्तुष्टि आएको स्पष्ट पारे राष्ट्रिय सहमतिमा जानुपर्छ भन्दा गठबन्धनभित्र केही दलसँग अन्डरस्ट्यान्डिङ बिग्रेको छ यो अन्डरस्ट्यान्डिङ पनि मिलाउनु पर्नेछ एमालेलाई इङ्गित गर्दै उनले भने अध्यक्ष प्रचण्डले बैठकमा अनौपचारिक प्रतिवेदन बाँडेको बैठकमा सहभागी एक नेताले बताए अध्यक्षज्यूले डकुमेन्ट र बाँड्नु भएको छ सबैलाई अध्ययन गरेर आउन भन्नु भएको छ समसामयिक राजनीति र पछिल्लो परिस्थिति बारेको डकुमेन्ट रहेको बुझिएको छ ती नेताले भनेका छन् उपमहासचिव गिरिराज मणि पोखरेलले राष्ट्रिय सहमतिका आधारमा अगाडि बढ्ने विषयमा बैठकमा छलफल भएको बताए संसदमा दुईटा पार्टी बाहेक सबै दलले विश्वासको मत दिएकाले नयाँ परिस्थिति सृजना भएको उनको भनाइ छ गत चार माघमा प्रधानमन्त्री प्रचण्डले डाकेको सर्वदलीय बैठक पनि राष्ट्रिय सहमतिका लागि भएको उनले बताए प्रधानमन्त्रीज्यू राष्ट्रिय सहमतिमै जोड दिनु भएको छ त्यसका लागि सरकारमा सहभागी सबै दलसँग निरन्तर संवाद पनि भइरहेको छ उनको भनाइ थियो यसअघि कानुन मन्त्रीलाई प्रधानमन्त्री प्रचण्डले चेतावनी दिएपछि सत्तामा हलचल मचिएको थियो नेपाल सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता सहितको शासन व्यवस्था अवलम्बन गरेको मुलुक हो तर अझै पनि यस व्यवस्था बारे पक्ष विपक्षमा बस एवं छलफल हुँदै आएका छन् बहुमत दलहरू पक्षमा रहे पनि केही दलहरू यसको खारेजीसँगै विषय उठाउँदै आइरहेका छन् संविधान कानुन मान्छु भन्दै कानुनको प्रचलित व्यवस्था टेकेर दल दर्ता गरेको राप्रपा र त्यही कानुन अनुसार मन्त्री बनेका व्यक्तिहरूले नै शासन व्यवस्था विरुद्ध अभिव्यक्ति दिइरहेका छन् मन्त्रीहरू नै व्यवस्था विरुद्ध बोल्न थालेपछि सरकारको लक्ष्य र कानुन कार्यान्वयनमै प्रश्न उठ्न थालेका छन् यस्तो अवस्थाले आफूहरूलाई जननी मान्ने माओवादी केन्द्र र सङ्घीयता खारेजीको मुद्दा पुग्ने राप्रपा बीचको स्था गठबन्धन र सहकार्य समयक्रम सँगै थप बजिलो बन्दै जाने देखिएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री बनेका ध्रुव बहादुर प्रधानले संघीयता खारेजीको मुद्दामा पार्टीले बिस्तारै कार्यान्वयनमा लैजाने प्रयत्न गर्ने बताएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्पष्टीकरण सोध्ने बताएका छन् राष्ट्रिय सभा बैठकमा सङ्घीयताबारे सरकारको धारणा माग गरिएपछि प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदमा बसेर संघीयता विरोधी अभिव्यक्ति दिन नपाइने भन्दै स्पष्टीकरण सोध्ने बताएका छन् राष्ट्रिय सभा बैठकमा काङ्ग्रेस संसदीय दलकी प्रमुख शक अनिता देवकोटा टारा एकीकृत एक समाजवादीकी सांसद जयन्ती राईले संघीयताबारे सरकारको धारणा माग गरेका थिए मन्त्री प्रधानले एक अन्तर्वार्ताको क्रममा संघीयता खारेजीका निम्ति अधिकतम प्रयास गर्ने बताएपछि सरकारको धारणा माग गरिएको हो सङ्घीयता कार्यान्वयनमा समस्या पैदा भए पनि कार्यान्वयन गर्नुको विकल्प नभएको भन्दै प्रधानमन्त्री प्रचण्डले आफ्नै क्याबिनेटका मन्त्री प्रधानलाई स्पष्टीकरण सोध्ने भन्दै आक्रमक सुनिएका छन् तर स्वतः साझेदार दल राप्रपाका सांसद समेत रहेका प्रधानमन्त्री विरुद्ध कदम चाल्नु प्रचण्डका लागि श्रूकर हुन्छ नै भन्ने अवस्था भने छैन अझ विधिको शासनका लागि सबैभन्दा बढी विपक्षका बहस गरिरहेको छलफलले यसको औचित्यमाथि प्रश्न उठ्न आएको छ प्रसन्ड आए नेतृत्वको सरकारमा सहभागी राप्रपाले आफ्नो राजनीतिक एजेन्डा नै संघीयता खारेज लगायतका विषय भए पनि संघीयता कार्यान्वयन र यसबारे प्रष्ट कानुन बनाउने स्थान पदभार ग्रहण गरेका मन्त्रीबाटै संविधान विरोधी अभिव्यक्ति आउनुले सरकारको भूमिका र योजनामाथि थप आशंका पैदा गरेको गरे पक्कै पनि देखिन्छ सङ्घीयता खारेजी हुने नहुने विषय सार्वभौम जनताको अधिकार भए पनि सरकारमा सहभागी दलबाटै सङ्घीयता खारेजीको विषय उठ्नु राजनीतिक सङ्क्रमणकालीनलाई निम्तो दिनु सरह हुने टिप्पणी राजनीतिक विश्लेषकहरूको छ स्वार्थ बाजिने गरी छलप्रष्ट मन्त्रीहरू नियुक्त भएका बेला मन्त्रीहरू बेलगाम अभिव्यक्तिमा उत्रिनु राजनीतिक सङ्कट पैदाको नजिक रहनु हो यस्तो अवस्थामा प्रधानमन्त्रीको स्पष्टीकरण र त्यसपछिको राजनीतिक वातावरण कस्तो बन्ला यो हेर्ने भने केही समय कुर्नुपर्नेछ यता नेकपा एमालेका नेता तथा पूर्व गृहमन्त्री भीमबहादुर रावलले वर्तमान गृहमन्त्री रवि लामे छानेबाट देशको कानुन मिचिएको बताएका छन् सामाजिक सञ्जालमा एक ट्विट गर्दै उनले यस्तो बताएका हुन् धेरै बहसपछि नेपाल जस्तो देशमा दोहोरो नागरिकता दिन नहुने व्यवस्था संविधानमा गरिएको उनले स्मरण गराएका छन् गृहमन्त्री लामे छानेले निमित्त पात्र भएर सो संवैधानिक व्यवस्थामा पहल पारेको आरोप लगाएका छन् नेता रावल लेखेका छन् संविधान बनाउने बेला धेरै बहसपछि नेपाल जस्तो देशमा दोहोरो नागरिकता दिन नहुने निष्कर्षका साथ सोही बमोजिम संवैधानिक व्यवस्था गरिएको हो गृहमन्त्री रवि लामी छानेजी निमित्त पात्र भएर उक्त संवैधानिक व्यवस्थामा पहल पारियो भने देश विरोधी अपराध ठहरनेछ यता गृहमन्त्री रवि लामिछाने छाने किर्तिपुरस्थित किर्तिपुर वर्ण अस्पताल पुगेका छन् चान। लामिछाने मङ्गलबार नयाँ बानेश्वरमा आत्मा दाह गरेका खेमप्रसाद आचार्यको मृत्युपछि आफन्तले राज्य संयन्त्रले यो घटनामा चासो नदेखाएको भन्दै सब उठाउन मानिरहेका छैनन् गृहमन्त्री लामे छानेले उनका आफन्तहरूसँग कुराकानी गरे पश्चात उनको सब उठ्ने उनका आफन्तले बताएका छन् यसैबीच उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामे छानेको नागरिकता र प्रतिनिधि सभा सदस्यको वैधतामा प्रश्न उठाएर दायर गरिएको रिटमाथि अहिले सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भइरहेको छ कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्की न्यायाधीशहरू प्रसाद श्रेष्ठ ईश्वर खतिवडा डाक्टर आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हा सम्मिलित संवैधानिक इजलासमा रिट निवेदकको तर्फबाट बहस भइरहेको हो सो क्रममा वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले बहसमा सहभागी हुँदै लामिछानेले नागरिकता पुनः प्राप्तिका लागि गर्नुपर्ने प्रक्रिया पुरा नगरेकाले उनी नेपाली नागरिकता नभएको जिकिर गरेका छन् नागरिकता समाप्ति राज्य र व्यक्तिले निर्णय गर्न सक्ने भए पनि प्राप्तिका लागि भने कानुन त प्रक्रिया पुरा गर्नुपर्ने व्यवस्था रहेको बताउँदै उनले यो प्रक्रियामा पुरा नगरेकाले लामी छानेले अहिले नेपाली नागरिकता नरहेको बताएका हुन् अमेरिकाको ग्रिन कार्ड लिने बेलामा लामी छानेले अरू कुनै देशको नागरिकता नरहेको शपथ लिएको भन्दै वरिष्ठ अधिवक्ता भण्डारीले ग्रिन कार्ड त्यागेपछि उनले नेपाली नागरिकता पुनः प्राप्तिका प्रक्रिया नै नगरेको बताए उनले नजिकको रूपमा किरण गुप्ताको मुद्दाबारे बताएका छन् रिट निवेदकका तर्फबाट बस गरेका अधिवक्ताहरूले अमेरिकी नागरिकता त्यागेपछि लामे छाडे नेपालको नागरिकता लिन ना प्रक्रिया सुरु नगरेकाले उनी नेपाली नागरिकता नरहेको ना दावी गरेका छन् दर्शक नमस्कार बाजुरामा मङ्गलबार गएको भूकम्पबाट करिब अस्सी घर बस्न नमिल्ने अवस्थामा पुगेका छन् मङ्गलबार दिउँसो हिमाली गाउँपालिका गौमोलमा गएको पाँच दशमलव नौ म्याग्नेच्युटको भूकम्पबाट एकजनाको मृत्यु भएको छ गाउँपालिकाका अध्यक्ष हरिबहादुर रोकाएका अनुसार भूकम्पबाट तिनजना घाइते भएका छन् उनीहरूको अवस्था सामान्य रहेको बताइएको छ नेटवर्कको समस्याले गर्दा फोन सम्पर्क हुन सकेको छैन अहिलेसम्म असीभन्दा बढी घर नराम्ररी बिग्रिएका छन् भन्ने खबर आएको छ यो समाचार प्राप्त गर्दासम्म गोगुलमा वर्षा भइरहेको थियो भूकम्प प्रभावितहरूलाई स्थानीय धर्मोदय आधारभूत विद्यालयमा राखिएको जानकारी दिएका छन् यस्तै सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले गएको भूकम्पका प्रभावितहरूलाई राहत उपलब्ध गराउन निर्देशन दिएका छन् स्वामी कार्तिक गाउँपालिकाको मेला केन्द्रबिन्दु भएर दिउँसो दुई बजेर त्रिचालिस मिनटमा गएको पाँच दशमलव नौ रेक्टरको भूकम्पबाट प्रभावित क्षेत्रमा तत्काल उद्धार र राहत उपलब्ध गराउन निर्देशन दिएका हुन् उनले प्रदेश मुख्य सचिव सामाजिक विकास मन्त्रालयका सचिव र प्रमुख जिल्ला अधिकारीहरूसहित सम्पर्क गर्दै उक्त निर्देशन दिएका हुन् मुख्यमन्त्री रावलले तत्काल क्षतिको विवरण सङ्कलन गर्न निर्देशन दिएका छन् क्षतिको विवरण आउने साथ थप राहतका कार्यक्रम घोषणा गरिने उनले बताएका छन् सँगै बाजुरामा केन्द्रबिन्दु बनाएर भूकम्प गएपछि स्थानीयहरू त्रसित बनेका छन् मङ्गलबार दिउँसो बाजुराको मेलामा पाँच दशमलव नौ रेक्टरको भूकम्प गएपछि स्थानीयहरू त्रसित भएका हुन् भूकम्पपछि ढुङ्गा खसेर एकजनाको मृत्यु भएको थियो भूकम्पका कारण धेरै घरहरू चर्किएका छन् फेरि भूकम्प आउने हुन् कि भन्दै स्थानीयहरू त्रसित रहेको जनप्रतिनिधिहरूले बताएका छन् बडी मालिका नौका बासिन्दाहरू भूकम्पका कारण घरहरू चर्किएपछि पाल टाँगेर फेरि भूकम्प आउने डरले उनीहरू घर बाहिर पाल टाँगेर बसेका हुन् क्षति पुगेको स्थानमा प्रहरी र जनप्रतिनिधिहरूले विवरण सङ्कलन गरिरहेका छन् विवरण सङ्कलन राहत वितरण गरिने वडा अध्यक्षहरूले जानकारी गराएका छन् दर्शक नमस्कार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गर्ने विरुद्ध आक्रमक कार्यवाही थालेसँगै ठुला माछाहरू पनि फन्दामा पर्न थालेका छन् यसै क्रममा अख्तियारले सोमबार धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ यस्तै अख्तियारको अनुगमन टोलीले सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनल प्रमुख पूर्ण चुडाललाई पनि नौ लाख पचास हजार घुसहित रङ्गेहात पक्राउ गरेको छ अख्तियारले चुडालसँग रहेको एक लाख पचास हजार र स्रोत नखुलेको आठ लाख सहित नौ लाख पचास हजार रुपियाँ बरामद गरिएको जनाएको छ यसै गरी अख्तियारले चुणालका साथमा रहेको विभिन्न ब्रान्डका नौ बोतल मदिरा निजले प्रयोग गर्ने सामसुङ सहित पाँच थान मोबाइल समेत बरामद गरेको छ उता अख्तियारले आचार संहिता विरुद्ध काम गरेको भन्दै बिबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो गिरीले आर्थिक अनियमितता समेत गरेको पाइएको छ